Good evening everyone. एकछिनमा सुरु गर्छौँ है हामी 2-4 मिनेटमा. Good evening, sir. Good evening. Good evening. Okay. एकछिन है. ओके. हामीले ट्याक्सेबल इन्कम सकेका थियौँ, भ्याट उ पनि सकेका थियौँ हैन, के भन्छ रे, भ्याट इन्भोइस पनि सकिसकेका थियौँ. अब हामी के हो यो, इनपुट ट्याक्स क्रेडिट. आज चाहिँ हामी इनपुट ट्याक्स क्रेडिट पढ्छौँ. ठिक छ. कसैले मेसेज गरे जस्तो लाग्छ मलाई. इनपुट ट्याक्स क्रेडिट पढ्छौँ. यो बाहेक अरू केही क्वेसन छ भने तपाईहरुले सोध्न सक्नुहुन्छ है. डु यु हेभ एनी क्वेसन कसैसँग भ्याटको वा अरू केही? हामी आज र भोलिमा भ्याट सकाउँछौँ जस्तो लाग्छ मलाई. त्यसपछि हामी क्वेसन एन्सर गर्न थाल्छौँ नेक्स्ट विकबाट. र सकेसम्म म बिहानमा गर्ने कोसिस गर्छु अर्को हप्ताको क्लास चाहिँ. त्यो फेरि मईमा भर पर्छ त्यो हैन. इनपुट ट्याक्स क्रेडिटमा हामी सबैले बुझ्ने कुरा के हो भन्दा हामीसँग इन्भोइस क्रेडिट मेथड छ. हामीले बुझेको भने हाम्रो इन्भोइस क्रेडिट मेथड हो. हामीले अस्ति पनि कुरा गर्यौं. तपाईहरुलाई थाहा छ इनपुट ट्याक्स क्रेडिटमा हाम्रो इन्भोइस क्रेडिट मेथड हो. वा इन्भोइस छ क्रेडिट पाइयो, इन्भोइस छैन क्रेडिट पाइएन. हेर्नुस् है, ट्याक्स इन्भोइस छ क्रेडिट पाइयो, ट्याक्स इन्भोइस छैन क्रेडिट पाइदैन. हाम्रो त्यही नै हो. इन्भोइस क्रेडिट मेथड भनेको. अब हाम्रो क्रेडिट के केमा आउँछ? अब ट्याक्स क्रेडिट क्लेम गर्नुपर्ने सिचुएसन के केमा आउँछ भन्दा एउटा पर्चेसमा आउँछ. एउटा हामीले भ्याट तिर्ने डाइरेक्ट पर्चेसमा भ्याट तिर्छौँ. एक नम्बर के हो छ नि हैन. ओके, हामीले एउटा पर्चेसमा भ्याट तिर्छौँ. त्यसपछि अर्को भ्याट तिर्ने भनेको हामीले पर्चेस पनि, यसलाई म डोमेस्टिक पर्चेस भन्छु है. डोमेस्टिक पर्चेस भ्याट तिर्ने. ठिक छ. डोमेस्टिक पर्चेसमा भ्याट तिर्छौँ हामी एक. दोस्रो भनेको इम्पोर्टमा हामीले भ्याट तिर्छौँ. इम्पोर्टमा. तेस्रो भनेको रिभर्स चार्जमा भ्याट तिर्छौँ. रिभर्स चार्ज. चौथो भनेको हामीले आउटपुट भ्याट तिर्ने हैन, मैले इनपुटमा भ्याट तिर्ने कुरा गरिरहेको छु. रिभर्स चार्जमा 8 को 2 र 8 को 3 अन्तर्गत तिर्छौँ. त्यसपछि
काठमा तिर्छौँ हामीले वुडमा र 5औं नम्बरमा VAT paid without invoice in case of application of section 15(3) र अर्को भनेको चाहिँ 6औं नम्बर भनेको लीज्ड एसेटमा हामीले के गर्छौं भ्याट तिर्छौं तपाईहरुले हेर्नुभयो भने र सिम्पल हाम्रो भ्याटको अकाउन्टिङ मन्थली अकाउन्टिङ हो तपाईहरुलाई थाहा छ मन्थली अकाउन्टिङ हो मतलब मन्थली र ट्राइमेस्टर वाला दुईटा अकाउन्टिङ छ एकछिनपछि आउँछ बाइ मन्थली छैन भ्याटको अकाउन्टिङ मन्थली भएको रिजनले गर्दा यो महिना मैले पर्चेस गरे भने यो महिना मैले इम्पोर्ट गरे भने यो महिना मैले रिभर्स भ्याट पे गरेँ भने यो महिना मैले काठमा भ्याट तिरेँ भने यो महिना मैले इन्भोइस बिना भ्याट तिरेँ 15(3) अनुसार भने वा यो महिना लीज एसेट्स पर्चेस गरेँ भने त्यस्तो अवस्थामा मैले के गर्नुपर्छ यही महिना इनपुट ट्याक्स क्रेडिट क्लेम गर्छु यही महिना इनपुट ट्याक्स क्रेडिट क्लेम गर्छु नर्मली इन्भोइस क्रेडिट मेथड हो तर एक्सेप्सन चाहिँ यति चाहिँ एक्सेप्सन हो इन्भोइस क्रेडिट मेथडको यो जति पनि छ इन्भोइस क्रेडिट मेथडको एक्सेप्सन हो यो के हो भन्दा नर्मली इन्भोइस बिना भ्याट क्रेडिट क्लेम गर्न पाइँदैन तर इम्पोर्टको केसमा इन्भोइस हुँदैन रिभर्स भ्याट अन्डर सेक्सन 82 रिभर्स भ्याट अन्डर सेक्सन 82 यसमा पनि हामीसँग भ्याट इन्भोइस हुँदैन इन्भोइस क्रेडिट मेथड भनेको भ्याट इन्भोइस छ पर्चेसमा भने त्यसमा क्रेडिट क्लेम गर्न पाइन्छ त्यो पनि एब्रिभिएटेड भ्याट इन्भोइस हुनु भएन भ्याट इन्भोइस छ भने क्रेडिट क्लेम गर्न पाइन्छ एब्रिभिएटेड भ्याट इन्भोइस छ हुनु भएन इम्पोर्टको केसमा रिभर्स भ्याट अन्डर सेक्सन 82 को केसमा विदाउट भ्याट इन्भोइस हामीले क्रेडिट क्लेम गर्न पाउँछौं तिरेको भ्याट यसमा चाहिँ भ्याट पेड रिसिट हुनुपर्छ हामीसँग यो केसमा म डकुमेन्टेसनको कुरा गर्छु पर्चेस क्रेडिट मेथडमा डोमेस्टिक पर्चेसको केसमा अरु डोमेस्टिक पर्चेसको केसमा पनि म तपाईहरुसँग के डकुमेन्ट चाहिन्छ भन्ने बारेमा कुरा गर्छु हैन त्यसपछि अर्को भनेको चाहिँ वुडको केसमा नि के हो भन्दा न नेशनल फरेस्टले काठ बिक्री गर्दा भ्याट बिल इस्यु गर्छ न कम्युनिटी फरेस्टले भ्याट बिल इस्यु गर्छ न प्राइभेट फरेस्टले वा प्राइभेट कल्टिभेटेड फरेस्टले भ्याट बिल इस्यु गर्छ यस्तो बेलामा अब हामीहरुले के गर्नु पर्यो भन्दा चाहिँ भ्याट क्रेडिट क्लेम गर्नलाई व्हाट वी नीड इज भ्याट पेमेन्ट गरेको प्रुफ वाला कागजात चाहियो प्रुफ वाला कागजात यो केसमा वुड पछि अर्को आयो भ्याट कलेक्टेड बाइ अनरजिस्टर्ड पर्सन्स अन्डर सेक्सन 15 बाइ अनरजिस्टर्ड पर्सन्स अन्डर सेक्सन 15(3) receipt issued by such person किनकि त्यो इन्क्लुडिङ भ्याट मानिन्छ जतिमा बिक्री गर्छ त्यो इन्क्लुडिङ भ्याट मानिन्छ त्यसपछि लीज एसेट्सको केसमा चाहिँ ओनरशिप नभए पनि जो फाइनान्स लीजको लेसी हो उसले चाहिँ के गर्छ इनपुट भ्याट क्रेडिट क्लेम गर्छ भनेपछि तपाईहरुले के हेर्नु पर्यो भन्दा चाहिँ सेक्सन अब अर्को एउटा क्वेशन के आउँछ भन्दा रिभर्स भ्याट अन्डर सेक्सन 8(3) रिभर्स VAT अन्डर सेक्सन 8 सबसेक्सन 3 क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्दा पाइँदैन अर्को छ एक्सेप्ट अरु स्पेसिफिक केस भनेको भ्याट अन पर्चेसेस हैन अन स्टक्स सामान है एट द टाइम अफ रजिस्ट्रेसन अफ भ्याट एट द टाइम अफ रजिस्ट्रेसन फर भ्याट के गर्ने रजिस्ट्रेसन फर VAT त्यो अवस्थामा के गर्ने अर्को प्रोभिजन भनेको चाहिँ के हो भन्दा भ्याट अन स्टक्स अनि अर्को चाहिँ अब आई हैव अलरेडी क्लेम्ड भ्याट क्रेडिट on purchases import but the good is lost what shall I do मैले भ्याट क्रेडिट चाहिँ क्लेम गरिसके अब गुड्स चाहिँ लस भयो म के गर्न सक्छु भन्दा नर्मली तपाईले हेर्नुभयो भने सिम्पल हामीसँग स्टक आउट हुन सक्ने वा इन्भेन्ट्री आउट हुन सक्ने तीनवटा केस भयो तीनवटा सर्कमस्टेन्सेस भयो एउटा सेल्स अर्को एबनर्मल लस यो भनेको इन्क्लुडिङ एक्सपायरी अफ डेट एक्सपायरी अफ कन्जम्पसन डेट र अर्को भनेको चाहिँ
अर्को भनेको जम्मा दुईटा त हो नि हैन अर्को हुन्छ हुँदैन यही दुईटा हो अर्को हुँदैन या त सेल्स हुनु पर्यो या त लस हुनु पर्यो नभए स्टक आउट हुनै सक्दैन अब लस भयो भने सेल्स भयो भने त हामीले ब्याट उठाउन सकिहाल्यो लस भयो भने दुईवटा इफेक्ट हुन्छ रुल 39 क अप्लाइड क्रेडिट इज इन्ट्याक्ट रुल 39 क not applied deemed to be sold at market value by tax officer at the time of inspection. Deemed to be sold by at market value by tax officer at the time of inspection. भनेपछि यति कुरा ख्याल गरिसकेपछि लगभग हामीले इनपुट ट्याक्स क्रेडिटका कथाहरू सकाउँछौँ त्यसपछि अरु कुराहरू डकुमेन्टेसन चाहिँ के चाहिन्छ भन्ने कुराहरू सकाउँछौँ हेर्नुस् है डकुमेन्टेसन चाहिँ के चाहिन्छ भन्ने कुराहरू सकाउँछौँ अब म यसलाई अलिकति लेखेर तपाईहरुसँग डिस्कसन गरे यसपछि आई विल शेयर यु अ फाइल VAT credit, invoice credit method. Nepal follows invoice credit method with some exceptions. Invoice credit method is applicable in respect of domestic purchases. Input tax credit is available based on proper VAT invoice, not an abbreviated tax invoice. तपाईहरुले त्यो सम्झिनु पर्यो हामीलाई थाहा छ VAT invoices are issued in triplicate र फर्स्ट कपी बायर कपी जुन छ कस्टमर कपीको आधारमा मात्रै VAT क्रेडिट क्लेम गर्न पाइन्छ कहाँ लेखा छ यो भन्दा इन्कम भ्यालु एडेड ट्याक्स डिरेक्टिभको पेज नम्बर 115 मा लेखा छ मैले भने नि होइन भ्यालु एडेड ट्याक्स डिरेक्टिभको पेज नम्बर 115 ले भनेको एक्सेप्सन्स टु इन्भोइस क्रेडिट मेथड भनेको चाहिँ इन रेस्पेक्ट अफ इम्पोर्टको केसमा के हुन्छ अब इनपुट tax credit is available based on the following import related documents: प्रज्ञापन पत्र, cash receipt, invoice of goods, and other documents in relation to import as prescribed by IRD from time to time. The input tax credit on VAT paid in respect of demurrage shall be claimed based on receipts proving the payment of VAT. The input tax credit on VAT paid in respect of demurrage shall be claimed based on receipts proving the payment of VAT. Importers have the option to release goods by making cash deposit equivalent to probable value added tax when customs officer cannot determine the transaction value of goods. VAT in respect of such import can only be claimed based on proof of payment of VAT, that is documents proving that deposit is treated as VAT revenue of government of Nepal. यो चाहिँ special provisions related to import मा पनि आउँछ यसमा नबुझ्नु पर्ने कुरा केही पनि छैन डकुमेन्ट के चाहिन्छ भन्ने कुरा हो in respect of VAT payable under reverse charging principle under section 8(2) Section 8 को 3 को चाहिँ पाइदैन है 8 को 2 को मात्रै पाइन्छ input tax credit is available based on the following documents: proof of payment of tax by the person and proper invoice from foreign party. दुईटै मैले ट्याक्स तिरेको प्रमाण पनि चाहियो र फरेन पार्टीको प्रुफ अफ पेमेन्ट पनि चाहियो अर्को छ VAT paid on purchase of food under section 12 को proof of payment of tax by the person. VAT collected by unregistered person, proof of payment of tax paid by the person. यस्तो अवस्थामा अर्काले कर तिरेको प्रमाण जसले भ्याट उठाएको हो उसले कर तिरेको प्रमाण तपाईहरुलाई दियो भने त्यस्तो अवस्थामा चाहिँ तपाईले के गर्न पाउनुहुन्छ भ्याट क्रेडिट क्लेम गर्न पाउनुहुन्छ यो चारवटा एक्सेप्सन हो इन्भोइस क्रेडिट मेथडको यो बाहेक अरु सबै केसमा के हो इन्भोइस क्रेडिट मेथड नै लागू हुन्छ इन्भोइस छैन नो प्रोपर इन्भोइस छैन भ्याट क्रेडिट क्लेम गर्न पाइएन अब एउटा पर्चेससँग रिलेटेड सिंगल पर्चेस वा इम्पोर्टसँग रिलेटेड कतिचोटी भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ भन्दा एक पटक मात्र भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ कति अवधि भित्र जनरली के हो भन्दा मैले तपाईहरुलाई अघि नै पनि भने जनरली व्हाट वी डू इज जनरली जुन ट्याक्स पिरियडमा खरिद गरियो जुन कर अवधिमा खरिद गरियो सोही
कर अवधिमा भ्याट क्रेडिट क्लेम गरिन्छ। क्रेडिट क्लेम गरिन्छ। जुन अवधिमा खरिद गरियो त्यही अवधिमा चाहिँ भ्याट क्रेडिट क्लेम गरिन्छ। जेनरली जुन ट्याक्स पिरियडमा खरिद गरियो त्यही अवधिमा गरिन्छ। तर छुट्यो भने के गर्ने? खरिदलाई क्रेडिट क्लेम गर्न छुट्यो भने के गर्ने भन्दा इनपुट ट्याक्स क्रेडिट शैल बी क्लेम्ड विदिन 1 year of purchase or import of goods or services. It is not mandatory for purchaser or importer to claim input tax credit during the same tax period when the purchases or imported are made. It is highly advisable to claim input tax credit in the same tax period when the input is purchased or imported. However, if the person erroneously misses to claim input tax credit on certain purchase or import during the same tax period, the input tax credit can be claimed within 1 year of such purchase or import. अब अर्को के भयो भन्दा ओरिजिनल इन्भोइस हरायो के गर्ने? ओरिजिनल इन्भोइस हरायो के गर्ने? In case the purchaser or importer loses its original documents that are mandatory in claiming input tax credit, tax officer may allow such input tax credit based on certified copy of such documents. The copy of such documents shall be certified by the person issuing such documents. The tax officer must impose penalty as per section 29(1) को। भनेको मतलब डकुमेन्ट हराएको आधारमा चाहिँ पेनल्टी चाहिँ अप्लाई गर्न लगाउन पायो, तर के चाहिँ भयो? ओरिजिनल डकुमेन्ट्स नभए पनि कपी डकुमेन्टको आधारमा पनि क्लेम गर्न पाइयो। ओके, क्यास्केडिङ इफेक्ट नर्मली क्वेसन आउँदैन। यदि भइसकेपछि अब हामी कहाँ लाग्छौँ भन्दा वी विल गो फरवर्ड टु ट्याक्स क्रेडिट, भ्याट क्रेडिटको एक्जाम्पलहरुमा जान्छौँ हामी। भ्याट क्रेडिटको एक्जाम्पलहरुमा जान्छौँ हामी। विल मुभ फरवर्ड टु भ्याट क्रेडिट। क्वेसन छ भने सोध्नुस् है क्रेडिटमा। टाइप्स अफ भ्याट क्रेडिट। सबभन्दा पहिला दफा 5 को उपदफा 3 लाई सम्झ्यौं। सेक्सन 5 को सबसेक्सन 3 लाई सम्झ्यौं। त्यसले के भन्छ भन्दा इफ आउटपुट इज भ्याट exempt VAT paid on input is not eligible for credit claim. यदि आउटपुट भ्याट exempt हो भने VAT paid on input is not eligible for VAT credit claim. तपाईहरु यो फन्डामेन्टललाई सम्झिनुस्। भनेको मतलब कोरोलारी यो हो के हो मैले बिर्सेँ है। लेट मी चेक। कोलोरारी। ओके, कोलोरारी। स्पेलिङ रहन्छ यो यस्तै के भन्छ हैन, यो थ्योरममा पढ्नु पर्थ्यो, छोड्दियौं। यसलाई अर्को तरिकाले हेर्दा तपाईले के बुझ्नु पर्यो भन्दा इफ आउटपुट इज wholly taxable, full credit can be claimed. कुनै वस्तु किनेर त्यसलाई भ्याटमै बेचिन्छ भने फुल क्रेडिट क्लेम गर्न पाइन्छ। अब दुईटा हुन्छ, एउटा जे किन्यो त्यही बेच्ने हो। अर्को हामी के गर्छौं? जे किन्यो त्यही बेच्दैनौं। किनेको रिजनले भ्यालु एडिसन भई त्यो बाहेक अर्को वस्तु वा सेवा बेचिन्छ। जे किन्यो त्यही बेच्ने वा किनेको रिजनले गर्दा भ्यालु एडिसन हुन्छ र त्यो बाहेक अरु वस्तु वा सेवा बेचिन्छ भने के भयो भन्दा अब यो भ्याट क्रेडिटमा हेर्नुपर्ने कुरा हो। जे किन्यो त्यही बेच्यो,
आउटपुट इज नन ट्याक्सेबल, इनपुटमा तिरेको भ्याट क्रेडिट क्लेम गर्न पाइएन, आउटपुट होली ट्याक्सेबल, फुल ट्याक्स क्रेडिट क्लेम गर्न पाइयो। होइन, बेच्ने एक थरी तर किनेको अर्कै कुरा। त्यो किनेको कुरा चाहिँ भ्यालु एडिसन हो, त्यो किनेको रिजनले गर्दा भ्यालु एडिसन हुन्छ भने त्यो किनेको सामानमा भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन त भन्दा त्यसको लागि चाहिँ विभिन्न सिद्धान्तहरू छन्। फर इक्जाम्पल नो भ्याट क्रेडिट छ, हामीसँग 4 वटा छ होइन। एउटा सबभन्दा पहिला नो भ्याट क्रेडिट। नो भ्याट क्रेडिटमा even if the output is fully VAT attractive, unless the person making the following purchases even if the output is fully VAT attractive, unless the person making the following purchases has the following as main business, VAT credit is not available. Credit is not available on such purchases. के हो हामीलाई एकदम मेमोराइज छ। नम्बर 1 इन्टरटेनमेन्ट एक्सपेन्स, मनोरञ्जन खर्च। नम्बर 2 बेभरेजेस, ड्रिंकिङ वाटर without added minerals is not beverage. Number 3 alcohol. Number 4 petrol used in vehicle. Simple. पहिला डिजेल, पेट्रोल, एलपी ग्यासमा पाइँदैन थियो भने अब भेहिकलमा युज भएको पेट्रोलमा मात्रै पाइँदैन। पेट्रोल युज इन भेहिकल। अब क्वेसन आयो भेहिकल भने त 3/3 भन्दा बढी पाङ्ग्रा भएको सडकमा गुड्ने भनेपछि अब यसको त पहिला पुरानो सिद्धान्त जे थियो त्यही हो है। डिजेल युज इन भेहिकल भ्याट क्रेडिट क्लेम गर्न पाइने कि नपाइने? पेट्रोल युज इन जेनेरेटर भ्याट क्रेडिट क्लेम गर्न पाइने कि नपाइने? पेट्रोल युज इन मोटरबाइक, युज इन मोटरसाइकल क्रेडिट क्लेम गर्न पाइने कि नपाइने? Can credit be claimed? मेन बिजनेस नभए पनि त्यो व्यक्तिको मेन बिजनेस नभए पनि क्रेडिट क्लेम गर्न पाइन्छ होला। उर्मिला हेलो हेलो डिजेल युज इन भेहिकल क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन? पाइँदैन। अनिश गुरुङ डिजल पेट्रोलहरु पाउँदैन सर। के रे मोटरसाइकलमा पाउँदैन सर। अब जेनेरेटरमा पनि पाउँदैन, पहिला पाउँथ्यो सर, अहिले पाउँदैन। अनि भेहिकलमा पनि डिजेल पाउँदैन सर अहिले सर। ओके सुलभ। हजुर सर, यो 3वटा क्वेसन छ नि, डिजेल युज इन भेहिकल, पेट्रोल युज इन जेनेरेटर, पेट्रोल युज इन मोटरसाइकल क्लेम गर्न पाइन्छ कि पाइँदैन क्रेडिट? सर मलाई मोटरसाइकलको चाहिँ थाहा छैन। माथिको दुईटा चाहिँ यो पालिदेखि पाइन्छ जस्तो लाग्छ, पहिला चाहिँ पाइँदैन थियो। होइन खासमा यहाँ ठ्याक्क नबुझेको आर यु विथ मी भन्ने क्वेसन हो है। मैले यहाँ नो भ्याट क्रेडिटमा इन्टरटेनमेन्ट एक्सपेन्स लेखेँ, बेभरेज लेखेँ, अल्कोहल पनि लेखेँ। त्यसपछि यो जुन लेखिरहेको छु यो 4थो नम्बर पोइन्टमा होइन, 4थो नम्बर पोइन्टमा मैले यहाँ पेट्रोल, डिजेल और एलपी ग्यास लेखेँ छैन? लेखिन नि होइन? लेखेँ मैले? लेखिन। मैले के लेखेँ? पेट्रोल युज इन भेहिकल मात्रै लेखेको छु मैले यहाँ। भनेको मतलब के बुझ्नु पर्यो अब? द प्रोभिजन हैज बीन चेन्ज। त्यही त, त्यो मोटरसाइकल चाहिँ अब भेहिकलको मोटरसाइकल भेहिकल डेफिनेसनमा पर्दैन। पर्दैन। भनेपछि पाइयो। जेनेरेटर भनेको भेहिकल होइन, पाइयो कि पाइएन? पाइयो। डिजल भनेको पेट्रोल होइन, पाइयो कि पाइएन? पाइयो।
ओके, यसरी बुझ्नु पर्यो है। तर कुन बेलामा पाइँदैन भन्दा इफ द आउटपुट इज नन ट्याक्सेबल त्यो बेलामा चाहिँ पाइएन फेरि। हजुर सर। त्यताबाट सुन्नु पर्यो यो होली ट्याक्सेबल हो कि होइन भन्ने तरिकाले जानु पर्यो है त। ओके, नो ट्याक्स नो भ्याट क्रेडिट कुरा बुझियो। सो त्यसो भए इम्प्लोइलाई दिएको फेसिलिटीमा पाइन्छ कि इम्प्लोइलाई पाइँदैन? के चाहिँ फेसिलिटी दियो? भेहिकल फेसिलिटी दिएछ, फ्युल पनि अफिसले नै बेयर भेहिकल गर्छ भने होइन? चाहिँ के हो? भेहिकल भने चाहिँ फ्युल भने चाहिँ कुन हो? पेट्रोल। पेट्रोल त भेहिकलमा हालेको पेट्रोल त पाइँदै पाइएन नि। मोटरसाइकलमा हालेर पाइयो सर? मोटरसाइकल भने भेहिकलै भएन नि। त्यही भएर सोधेको सर मैले। अनि सर एउटा कुरो सोध्नु मन लागेको सोधौँ न। उसमा पुलिसहरू अनि पुलिसहरूको चाहिँ दिन्छ भ्याट। डिजल भने पेट्रोल होइन नि त। डिजल गाडी दियो भने र त्यो डिजल गाडीमा हालेको पेट्रोल हो भने क्रेडिट क्लेम गर्न पाइयो। पेट्रोल गाडी दियो भने पाइएन। सुलभले के भन्दै थियो नि? होइन त्यो लोकल पेट्रोल पम्पमा चाहिँ भ्याट छुटाएर दिँदैन नि त। होइन त्यो त दिनु पर्यो, लिनु पर्यो। त्यो चाहिँ उता फेरि पुलिसहरूले दिन्छ भनेर होइन, सबैले दिन्छन् आजकल। मागेपछि मलाई भ्याट बिल चाहिन्छ भने सबैले दिन्छन्। सर अनि अब मैले यो पेट्रोलको बिलमा मोटरसाइकल अथवा गाडीको नम्बर खुलाएको हुनु पर्यो है सर? त्यसो भए होइन, मसँग मोटरसाइकल वा गाडी छ भने त्यही अनुसार मिलाउनु पर्यो, त्यो खुलाउनु पर्यो। बिलमा खुलाउनु भन्दा नि मेरो कुनै न कुनै रेकर्डमा त्यो देखिनु पर्यो। हजुर सर, त्यही हो। ओके, नो भ्याट क्रेडिट बुझियो, डन। नम्बर 2 हामी एउटा पार्शियल भ्याट क्रेडिट भन्ने कथा पढ्छौँ। पार्शियल भ्याट क्रेडिट। पार्शियल भ्याट क्रेडिट चाहिँ केमा भन्दा चाहिँ भेहिकलमा भेहिकल पर्चेस गर्दा तिरेको भ्याट। भेहिकल पर्सनल पर्पसलाई युज भयो भने भन्छ, म चाहिँ यसलाई पर्सनल पर्पस भन्ने शब्दलाई गर्छु, तिरेको भ्याट। इफ द भेहिकल इज युज फर एडमिनिस्ट्रेटिभ पर्पस भन्छु म। पर्सनल पर्पस भन्ने शब्द चाहिँ मलाई मन पर्दैन, युज फर एडमिनिस्ट्रेटिभ पर्पस। किनकि व्यक्तिगत प्रयोजनको लागि युज हुन्छ भने, कसैको पनि व्यक्तिगत प्रयोजनको लागि प्रशासनिक प्रयोजन बाहेक प्राइभेट युज अफ द ओनर हो भने त्यस्तो बेलामा भ्याट क्रेडिट क्लेम गर्न पाइँदैन। प्राइभेट युज अफ द ओनर हो भने भ्याट क्रेडिट क्लेम गर्न पाइँदैन, बिकज द्याट हेज नट बिन युज फर ट्याक्सेबल ट्रान्जेक्सन। किनकि भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुराको सबैभन्दा पहिलो कन्सेप्ट चाहिँ के हो भने तपाईँहरूले पनि बुझ्नुपर्ने, भ्याट क्रेडिट इज नट बेस्ड अन पर्चेसेस, इट इज बेस्ड अन द आउटपुट। के क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्दालाई चाहिँ तपाईँले ठ्याक्क आउटपुट दिमागमा सोच्नु पर्यो, टक्क लगाएर होइन। तपाईँले जब आउटपुटलाई दिमागमा राख्नुहुन्छ त्यसपछि भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा तपाईँहरूले बुझ्नुहुन्छ है। सर अनि बोथ पर्पसलाई भयो भने नि? कस्तो बोथ पर्पस? पर्सनल एज वेल एज एडमिनिस्ट्रेटिभ पर्पस भयो भने? यसमा त अब एडमिनिस्ट्रेटिभ पर्पस भनेर झुकाउन मिलिहाल्यो नि होइन उर्मिला? झुकाउने कथा त त्यही त पाइ त्यसलाई एडमिनिस्ट्रेटिभ पर्पस मात्रै भयो भन्ने हो के। जस्तो कि अब म आई एम द प्रोपाइटर अफ अ फर्म, म घर आउने बेलामा जाने बेलामा लैजान्छु, नभए त मेजर त म काम गर्ने बेलामा नै प्रयोग गर्छु नि त। त्यही भएर त्यसलाई एडमिनिस्ट्रेटिभ पर्पसै मान्ने। तर होल्ली अफिसमा काम हुँदैन, होल्ली श्रीमतीलाई लगेर दिएछ भने चाहिँ पाइएन क्या। जो चाहिँ अफिसमा काम गर्ने श्रीमती होइन उसलाई लगेर दिएछ भने पाइएन, वा श्रीमानलाई दिएछ भने, फेरि यहाँ जेन्डर बायस भयो भन्ने होला होइन, 3 जना त लेडिजै छन् हो। अब यसमा कति चाहिँ क्रेडिट कसरी भेरिफाई गर्नु? भेरिफाई त मैले कागजले गर्ने हो, ट्याक्स अफिसरले मान्ने हो, प्रुडेन्सियल कुरा हो। अब हदै मानेन भने घुस खुवाउने हो, नभए चुप्प लाएर बस्छ। एक्जाममा चाहिँ दिनु पर्यो, क्वेसनमा क्लियरिटी। प्र्याक्टिकल्ली भने चाहिँ यो यस्तो ग्रे एरियामा ट्याक्स अफिसरले छोडिदिन्छ, यसलाई ग्रे एरिया भन्छ, यस्तोमा छोडिदिन्छ, छोड्नको लागि बनाएको हो, त्यही भएर 40% छ भन्छ कि। अब यसमा अर्को कुरा भने कति क्रेडिट क्लेम गर्न पाइन्छ भन्दा चाहिँ 40% अफ भेट पेड। अब क्वेसन आउँछ है, मलाई अब एकदमै थोरै मान्छे भएको भएर क्वेसन सोध्न मजा आउँछ होइन। क्वेसन नम्बर 1, त्यो छोटा हात्ती छ नि, त्यसलाई हामी पिकअप भ्यान बनाऊ, डबल क्याब भ्यान है, डबल क्याब भनेपछि 2 अगाडि र पछाडि भएको है। डबल क्याब पिकअप भ्यान पर्चेस्ड युज्ड इन ट्रान्सपोर्टेसन अफ ट्याक्सेबल आइटम ओन्ली।
कति क्रेडिट क्लेम गर्न पाइन्छ ल रचना बस्नेत फुल होला सर होला रचना बस्नेत फुल होला हैन त हजुर ल आस्था श्रेष्ठ इफ यु क्यान स्पिक अनिस फुल हो सर सुलभ फुल हो सर उर्मिला उर्मिला सर म त कन्फ्युज छु त्यो पिकअप भ्यान गुगल क्याब वाला भेहिकल हो भेहिकलको डेफिनेसनमा पर्छ कि पर्दैन भनेर पर्छ नि 3 वा 3 भन्दा बढी पाङ्रा भएको त्यो परिहाल्यो सकियो मैले अब जे क्वेसन सोध्छु सबै भेहिकलको डेफिनेसनमा पर्छ कति क्रेडिट क्लेम गर्ने त 40% जस्तो लाग्छ सर के पढेको हो पार्सल युज इन ट्रान्सपोर्टेसन अफ द के पढेको हो सरी फुल फुल नि होस् ओ ध्यान दिएर पढ्नु पर्यो क्या ध्यान दिएर पढ्नु पर्यो ठिक छ नम्बर 2 पिकअप भ्यान सिंगल क्याब भ्यान है पिकअप सिंगल क्याब पिकअप भ्यान सिंगल क्याब पिकअप भ्यान पर्चेस टु ट्रान्सपोर्ट राइस अनिस पाउँदैन सर अब राइस त अब एक्जेम्ट आइटम भइहाल्यो ओके त्यो हो सर उर्मिला सर मेरो पनि त्यही एन्सर हो रचना त्यही हो सर सुलभलाई सोधिनु अब यो 3 जनाले भनिसकेपछि यही हो कुरा है पोइन्ट नम्बर 3 डबल क्याब पिकअप भ्यान पर्चेस्ड टु ट्रान्सपोर्ट राइस एन्ड सुगर सजिलो मलाई यही लाग्छ है दुईटा क्वेसन सोध्छु अब कार भन्न साथ यो नर्मली ट्रान्सपोर्टेसन अफ गुड्समा युज हुँदैन भन्ने बुझौँ है पर्चेस्ड बाई अ पर्सन डिलिङ बोथ इन राइस एन्ड सुगर र नम्बर 5 कार पर्चेस्ड बाई अ पर्सन डिलिङ इन सुगर ल पोइन्ट नम्बर 4 उर्मिलाबाट जाओस् उर्मिला हजुर सर कार पर्चेस बाई अ पर्सन डिलिङ बोथ इन राइस एन्ड सुगर चौथो है यो तेस्रो बाँकी नै छ ट्याक्सेबल र एक्जेम दुवै ट्रान्जेक्सन छ त्यही भएर प्रोपोर्सनेट ओके प्रोपोर्सनेट अनि भयो प्रोपोर्सनेटको पनि अनि 40% प्रोपोर्सनेट पार्शियल हो हजुर माथिको केसमा पोइन्ट नम्बर 3 मा ट्रान्सपोर्टराइज यसमा चाहिँ नि एक्जेम्ट र प्रोपोर्सनेट हुन्छ सर यसमा प्रोपोर्सनेट मात्रै हुन्छ मात्र तलकोमा 5औं नम्बरमा यसमा पार्शियल मात्र ओके अब सबैले बुझ्यो भने बुझेँ है मैले अब चाहिँ भनेपछि भेहिकलको केसमा सिम्पल कुरा के हेर्नु पर्यो भन्दा ट्रान्सपोर्टेसन एडमिनिस्ट्रेटिभ पर्पसको लागि हो भने पहिला पार्शियल र दुईटै गर्छ भने पार्शियल पनि कसले पाउने हो भन्दा चाहिँ ट्याक्सेबल ट्रान्जेक्सन गर्नेले मात्रै 40% पाउने हो नन ट्याक्सेबल ट्रान्जेक्सन गर्नेले चाहिँ के गर्नु पर्यो प्रोपोर्सनेट गर्नु पर्यो भने अरु भेहिकल मतलब ट्रान्सपोर्टेसन अफ गुड्स वाला भेहिकलको केसमा पनि आउटपुट के छ त्यो चाहिँ चेक गर्नु पर्यो हामीहरु यदि भएपछि सक्यो अब प्रोपोर्सनेट त इट इज भेरी मच सिम्पल यदि भएपछि प्रोपोर्सनेट भ्याट क्रेडिट VAT क्रेडिट प्रिटी मच सिम्पल यो चाहिँ के भयो भन्दा फुल क्रेडिट होइन नो क्रेडिट होइन र डिल्स बोथ इन ट्याक्सेबल एन्ड नन ट्याक्सेबल ट्रान्जेक्सन हो भने
जुन आइटममा चाहिँ डाइरेक्टली आउटपुटसँग रिलेसन डाइरेक्ट रिलेसन इस्टाब्लिस गर्न सकिँदैन। सिम्पल हो, पर्चेस गर्यो, तराजु बेच्छ, स्याउ बेच्छ र तोरी बेच्छ। तोरीमा भ्याट लाग्छ, स्याउमा लाग्दैन। तोरीको तेल भनौँ न, स्याउ बेच्छ, तोरीको तेल बेच्छ। तोरीको तेलमा भ्याट लाग्छ, स्याउमा लाग्दैन। तराजु किन्यो, अब स्याउ किन्यो, स्याउ बेच्यो, स्याउ किन्यो बेच्यो, यसमा त केही समस्या भएन, डाइरेक्ट रिलेसनसिप इस्टाब्लिस भयो। तोरीको तेल किन्यो, त्यही बेच्यो, पाउरोटी बनाएर बेच्छ चाहिँ होइन है, भनेपछि यसमा पनि डाइरेक्ट रिलेसन भयो। यसमा चाहिँ फुल भ्याट क्रेडिट पायो तोरीको तेलमा किन्दा बेच्दा। तराजु किन्यो, तराजुमा स्याउ जोख्यो कि तोरीको तेल जोख्यो त? थाहा पाइयो? थाहा पाइएन। भनेपछि अब यो तराजुमा तिरेको भ्याट, तराजु किन्दा तिरेको भ्याट प्रोपोर्सनेट ट्याक्स क्रेडिट। भनेपछि अब हामीले के हेर्नु पर्यो भन्दा आउटपुट हेर्नु पर्यो है। जहिले पनि के गर्नु पर्यो? आउटपुट हेर्नु पर्यो। फुल भ्याट क्रेडिट भनेर त सिम्पल छ। अब फुल भ्याट क्रेडिट त मैले भन्नै परेन, के हो? इफ द आउटपुट इज ट्याक्सेबल देन इनपुटमा तिरेको सबै भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ। दिस इज अल अबाउट इनपुट भ्याट क्रेडिट। नबुझेको छ भने यु मे आस्क द क्वेसन, म भन्न सक्छु। फुल भ्याट क्रेडिट सिम्पल छ, प्रोपोर्सनेट झन् सजिलो हैन। अब प्रोपोर्सनेटमा चाहिँ अलिकति गाह्रो छ है, सजिलो भन्नु नै भएन। टाइम पिरियडलाई हेर्नुपर्छ जहिले पनि प्रोपोर्सनेट क्रेडिट क्लेम गर्ने बेलामा। आइडेन्टिफाई द टोटल, अब के को प्रोपोर्सनमा भन्दा चाहिँ जहिले पनि के को प्रोपोर्सनमा भन्दा सेल्सको प्रोपोर्सनमा है। सेल्सको प्रोपोर्सन इफ अदर प्रोपोर्सन इज नट गिभन अर आइडेन्टिफाइड। भनेको मतलब अब सिम्पल एक्जाम्पल के लियौँ भन्दा मैले कागज किने कति 1 मेट्रिक टन, 200 मेट्रिक टनको बुक बनाएँ, 800 मेट्रिक टनको चाहिँ के बनाएँ मैले? स्टेसनरी आइटम बनाएँ, स्टेसनरी बनाएँ। यस्तो अवस्थामा के भयो भन्दा द रिलेसन इज अलरेडी गिभन। बुक एक्जेम्प्ट आइटम 200 मेट्रिक टन नो भ्याट क्रेडिट, स्टेसनरी ट्याक्सेबल आइटम 800 मेट्रिक टन भ्याट क्रेडिट क्लेम गर्न पाइयो। यसमा समस्या भएन। तर अब तराजु किनेको केसमा के गर्ने त? अब त्यसमा त अब कति स्याउ जोख्यो, कति तोरीको तेल जोख्यो त थाहा हुँदैन। भनिसकेपछि अब के गर्ने बेला भन्दा सेल्सको प्रोपोर्सनमा। कहिलेको सेल्सको प्रोपोर्सनमा त? कहिलेको सेल्सको प्रोपोर्सनमा भन्दा नर्मली हामीले त्यही ट्याक्स पिरियडको गर्छौँ। तर इफ द्याट इज अ क्यापिटल आइटम देन द्याट मस्ट बी रिकम्प्युटेड एन्ड रिकम्प्युटेड एन्ड रिकम्प्युटेड। Where the input is usable over multiple tax periods, the tax payer shall assess the balance of the proportion of sales into exempt and taxable at the end of each period, so long as the goods or services on which proportionate tax credit is claimed is in use. And the claim of proportionate tax credit shall be adjusted accordingly so as to reflect the actual pattern of use of such goods and services. Practical implementation of proportionate VAT credit, the purchaser may claim full input tax credit in respect of all purchases during tax period when the purchase is made, र त्यसको एडजस्टमेन्ट इयर एन्डमा गएर गर्न चाहिँ सक्छ। भनेको मतलब आजको दिनमा चाहिँ मैले मतलब कन्सर्न ट्याक्स पिरियडमा चाहिँ फुल भ्याट क्रेडिट क्लेम गरेर प्रोपोर्सनेट निकालेर लास्टमा इयर एन्डमा गएर प्रोपोर्सनेट भ्याट क्रेडिट चाहिँ क्लेम गर्न सक्छ। यो इन भ्याल्यु एडेड ट्याक्स डाइरेक्टिभले दिएको छोटो सुविधा हो। पार्शियल इज नट सो हार्ड, इट इज इजी। डन। अब स्पेसिफिक इस्युजमा अघि पनि आएको थियो, लस्ट गुड्सको केसमा के गर्ने? यदि फायरको कारणले गर्दा लस हुन्छ भने नम्बर 1, थेफ्टको कारणले गर्दा, एक्सिडेन्टको कारणले गर्दा, ब्रेकेजको कारणले गर्दा वा डिस्ट्रक्टिभ एक्टिभिटिज, यसलाई म के भन्छु भन्दा यसलाई के भन्छ? विध्वंसात्मक गतिविधि भन्छ हैन? विध्वंसात्मक गतिविधि। यो 5 वटा 6 वटा। अनि एक्सपायरी अफ कन्जम्पसन टाइम, अघिल्लो वर्षसम्म चाहिँ एक्सपायरी अफ कन्जम्पसन टाइम थिएन, अहिले चाहिँ एक्सपायरी अफ कन्जम्पसन टाइम छ। भयो, यो 6 वटा रिजनले गर्दा लस भयो भने लस भएको 30 दिन भित्रमा के गर्नु पर्यो? ट्याक्स अफिसलाई निवेदन दिनु पर्यो, इन्टिमेसन दिनु पर्यो। त्यसपछि ट्याक्स अफिसले एउटा इन्भेस्टिगेसन कमिटी बनाउँछ र कति क्रेडिट क्लेम गर्ने दिने भन्ने कुरा गर्छ, र अर्को चाहिँ इन्स्योरेन्स छ भने चाहिँ डाइरेक्टली क्लेम गर्न दिन्छ।
वेस्टेजको केसमा केही पनि गर्नु पर्दैन। वेस्टेजको केसमा विदाउट इन्टिमेटिङ द ट्याक्स अफिस क्लेम गर्न पाइन्छ। एट द टाइम अफ रजिस्ट्रेसनको बेलामा चाहिँ के गर्नु पर्यो भन्दा विगत 12 महिनादेखिको प्रोपर भ्याट इनभोइस भएको छ भने 15 दिनभित्रमा 15 days अफ रजिस्ट्रेसन एप्लिकेसन र भ्यालिड डकुमेन्ट दिने आइआरडीलाई, र आइआरडीले के गर्छ भन्दा त्योलाई अप्रुभ गर्यो भने मात्रै भ्याट क्रेडिट क्लेम गर्न पाइन्छ है। रजिस्ट्रेसनको बेलामा भएकोमा चाहिँ पहिला पर्मिसन लिने, भनेपछि रजिस्ट्रेसनको बेलामा मसँग कति छ भन्दा 10,000 रुपियाँ बराबरको एउटा भ्याट बिल छ, प्रोपर भ्याट बिल छ। त्यो 1 वर्ष मैले रजिस्टर हुनुभन्दा 1 वर्षभन्दा अगाडिको होइन। भनेपछि म 2078 साल 3 महिना 1 गते दर्ता भयो भने 2077 साल 3 महिना 2 गते भन्दा पछाडिको बिल हुनु पर्यो छ भने म ट्याक्स अफिसमा जान्छु, सर मसँग बिल छ, त्यो सामान मेरो स्टकमा छ, हजुर मलाई यसमा चाहिँ क्रेडिट क्लेम दिनुहोस् है भनेर भन्छु, अनि उसले मलाई क्रेडिट क्लेम दिन्छ। ट्याक्स अफिसमा कहिले जाने भन्दा दर्ता भएको 15 दिनभित्र डकुमेन्ट कागजात र एप्लिकेसन लिएर जाने, क्रेडिट क्लेम गर्न दे भनेर, अनि उसले के गर्छ क्रेडिट क्लेम गर्ने अप्रुभल दिन्छ। अब युज गुड्समा चाहिँ इनपुट ट्याक्स क्रेडिट क्लेम गर्न पाइँदैन, कथा सक्यो भनेपछि दिस इज अल अबाउट इनपुट ट्याक्स क्रेडिट। इनपुट ट्याक्स क्रेडिट सक्यो, इनपुट ट्याक्स क्रेडिट इज कम्प्लिटेड। त्यसो सोध्नु पर्ने इनपुट ट्याक्स क्रेडिटमा? इफ यु हेभ द क्वेसन प्लिज आस्क द क्वेसन। सर तपाईँको एउटा पोइन्ट अफ भ्यू सोध्छु ल। हजुर, हामीले त्यो इनपुट ट्याक्स क्रेडिट सपोज ट्याक्स पिरियडमा लिन पाएनौँ होइन, अब नेक्स्ट मन्थमा गएर हामी लियौँ होइन, त्यसमा त्यो मास्केबारी भर्दाखेरि तपाईँ चाहिँ एडजस्टमेन्टमा राख्नु प्रिफर गर्नुहुन्छ कि पर्चेजमै लगेर राख्नु प्रिफर गर्नुहुन्छ? पर्चेसमै लगेर राख्ने नि, किन बेकारमा त्यो ऊ थप्ने, के भन्छ अरे अडिट ट्रिक्स थप्ने भोलि फुल अडिट पार्नलाई। गर्नुपर्ने चाहिँ एडजस्टमेन्ट नै हो होइन। हजुर, तर म चाहिँ पर्चेसमै हालिदिन्छु, केही फरक पर्दैन। अनि भोलि पर्सि एसेसमेन्ट भयो भने ए सर अघिल्लो पटक गरेको थिएन ल हेर्नु अहिले 20 थिएछ भन्ने, अब गलत त भरेको छैन मैले, रिटर्न सकियो, पाउनुपर्ने क्रेडिट क्लेम पाएँ मैले। त्यही हो। ओके सर। ओके, कोहीसँग केही क्वेसन छ अरू? छैन भने लेट्स मुभ टु अनदर च्याप्टर, किनकि इनपुट ट्याक्स क्रेडिट सकियो भने त अब अर्को त भ्याट रिटर्न नै त हो। यो VAT यो इन्डाइरेक्ट ट्याक्सहरू एकदमै सजिलो हो। अब पेएबल भ्याट कसरी क्याल्कुलेट गर्ने भन्दा मैले एउटा यस्तो चार्ट बनाएको छु, अल्छी लाग्दो अल्छी मान्छेले यस्तै गर्छ होइन। जस्तो त्यो महिनाको आउटपुट भ्याट कति हो त्यो पत्ता लगाएँ मैले, त्यो पिरियडको आउटपुट भ्याट मैले पत्ता लगाएँ होइन, आउटपुट भ्याट पत्ता लगाएँ। त्यसपछि त्यही ट्याक्स पिरियडको पर्चेससँग रिलेटेड इनपुट भ्याट क्रेडिट कति हो त्यो इलिजिबल क्रेडिट मैले आइडेन्टिफाई गरेँ। त्यसपछि त्यो पिरियडको होइन विगत 12 महिनाको योभन्दा गरेको पर्चेस, योभन्दा अगाडि भ्याट क्रेडिट क्लेम नगरेको पनि मैले क्रेडिट क्लेम गर्न पाउँछु। त्यसपछि मैले रिभर्स चार्जिङमा वा होइन पर्चेसमै आयो अरू त होइन, रिभर्स चार्जिङमा मैले भ्याट पे गरेको छु भने त्यसको पनि क्रेडिट क्लेम गर्न पाएँ। अनि त्यसपछि अब म के गर्छु भन्दा योभन्दा अघिल्लो ट्याक्स पिरियडमा एक्सेस भ्याट कुनै थियो भने त्यो भ्याट ल्याएर राख्छु, अनि यो ABCDE होइन BCDE घटाइसकेपछि जे आउँछ त्यो पेएबल भ्याट हो। अब यो पेएबल भ्याट कसरी क्याल्कुलेट गर्ने भन्दा चाहिँ ट्याक्स पिरियडको बेसिसमा क्याल्कुलेट गर्ने, ट्याक्स पिरियडको बेसिसमा क्याल्कुलेट गर्ने, कर अवधिको आधारमा गणना गर्ने। भ्याट चाहिँ कर अवधिको आधारमा गणना गर्ने। कर अवधि चाहिँ कति थरी छ भन्दा तपाईँहरूले योभन्दा अगाडि कति थरी पढ्नुभयो मलाई थाहा छैन, अब चाहिँ ध्यान दिएर सुन्नु होला, जम्मा 2 थरी छ। एउटा मन्थली ट्याक्स पिरियड छ, अर्को ट्राई एनुअल ट्याक्स पिरियड छ, 4 मन्थली ट्याक्स पिरियड छ। अब यो मन्थली ट्याक्स पिरियड भनेको चाहिँ के हो भन्दा हरेक नेपाली क्यालेन्डर मन्थ मन्थली ट्याक्स पिरियड हो, अनलेस द ट्याक्स पेयर चुज ट्राई एनुअल ट्याक्स पिरियड। ट्राई एनुअल ट्याक्स पिरियड चाहिँ म्यान्डेटरी ट्याक्स पिरियड होइन, ट्याक्स अफिसरले इम्पोज गर्ने ट्याक्स पिरियड होइन, ट्याक्स पेयरले चुज गर्ने ट्याक्स पिरियड हो। मन्थली ट्याक्स पिरियड भनेको चाहिँ के हो भन्दा साउन एउटा ट्याक्स पिरियड हो, भदौ एउटा ट्याक्स पिरियड हो, असोज एउटा ट्याक्स पिरियड हो, कार्तिक अर्को ट्याक्स पिरियड हो, गर्दा गर्दै असारसम्म पुग्दाखेरि एउटा ट्याक्स पिरियड हो। र कहिलेकाहीँ बीचबाट चाहिँ मन्थली ट्याक्स पिरियड बिगिन हुन सक्छ, तर एन्ड चाहिँ मसान्तमा नै हुन्छ, एक्सेप्ट इन फ्यु केसेस। डिफरेन्ट ट्याक्स पिरियड। हजुर,
त्यो ट्राइएन्युअल ट्याक्स पिरियड अहिले सबैको लागि हो जसले मतलब त्यसलाई पर्सुएट गर्न सक्छ त्यसको लागि त्यसको वेट ट्राइएनुअल ट्याक्स पिरियड कोलाई हो भन्दा ब्रिक इन्डस्ट्रीलाई हो, न्युज पेपर एन्ड इलेक्ट्रिक पब्लिकेसन एन्ड ट्रान्समिसन हाउसलाई हो, होटल्सलाई हो, टुरिज्म सेक्टरलाई हो र सिनेमा हललाई हो। यो बाहेक अरूले पाउँदैन। आउनै बाँकी छ त्यसमा। ठिक छ ल हो यति भएपछि अब भयो। अब डिफ्रेन्ट ट्याक्स पिरियड भनेको चाहिँ के हो भन्दा मन्थली ट्याक्स पिरियड चाहिँ मन्थली ट्याक्स पिरियड हो, तर 1 गतेदेखि सुरु भएर मसान्तमा अन्त्य हुन सक्छ, अङ्ग्रेजी ट्याक्स आधारमा हुन सक्छ। फर्स्ट ट्याक्स पिरियड तपाईँहरूलाई थाहा छँदैछ, पहिलो कर अवधि भनेको चाहिँ जहिले पनि सुरु कहाँबाट हुन्छ भन्दा मिडल अफ द मन्थबाट वा मिडल अफ द ट्याक्स पिरियडबाट सुरु हुन्छ र एन्ड चाहिँ कहिले हुन्छ, ट्याक्स पिरियड जहिले एन्ड हुनुपर्ने हो त्यही अवधिमा गएर हुन्छ। र अर्को नो ट्याक्स पिरियड पनि भन्छौँ हामीले एउटा ट्याक्स पिरियड, त्यो भनेको चाहिँ के हो भन्दा भ्याट रेजिस्ट्रेसन क्यान्सलेसनको लागि निवेदन दिइसकेको 3 महिनाभित्र ट्याक्स अफिसरले क्यान्सल भए पनि भएन भनेन भने हामी त्यसपछिको पिरियडमा चाहिँ निवेदन दिएको 3 महिनापछि भ्याट फाइल गर्दैनौँ, भ्याट रिटर्न फाइल गर्दैनौँ, त्यसलाई हामीले नो ट्याक्स पिरियड भन्छौँ। अब ट्राइएनुअल ट्याक्स पिरियड सबैले पाउने हो भन्दा सबैले पाउने होइन, कसले चाहिँ पाउने हो भन्दा ब्रिक इन्डस्ट्रीले पाउँछ, न्युज पेपर एन्ड इलेक्ट्रोनिक पब्लिकेसन एन्ड ट्रान्समिसन हाउसले पाउँछ, पत्र पत्रिका तथा विद्युतीय प्रकाशन तथा प्रसारण गृह है, होटलले पाउँछ, टुरिज्म सेक्टरले पाउँछ र सिनेमा हलले पाउँछ। यो बाहेक अरूले पाउँदैन। र त्यसको लागि के दिनुपर्छ भन्दा दिस बिजनेसेस मे मेक एन एप्लिकेसन इन फ्रन्ट अफ ट्याक्स अफिसर टु किप देयर भ्याट अकाउन्टिङ अन ट्राइएनुअल बेसिस, वेयर सच एप्लिकेसन इज फाइल्ड ट्याक्स अफिसर मस्ट कज टु युज ट्राइएनुअल ट्याक्स पिरियड फर भ्याट पर्पस। र यसको बिगिनिङ र एन्ड कहिलेदेखि हुने भन्दा जस्तो पहिला हामीले हेर्यो भने ट्राइएनुअल ट्याक्स पिरियड साउन, भदौ, असोज, कार्तिकको एउटा ट्याक्स पिरियड, त्यसपछि अर्को मङ्सिर, पुस, माघ, फागुनसम्मको अर्को ट्याक्स पिरियड, चैतदेखि असारसम्मको अर्को ट्याक्स पिरियड भन्थ्यौँ हामीले ट्राइएनुअल ट्याक्स पिरियड होइन। यो रेगुलेसनमा नै क्लियरली लेखेको थियो यो कुरा पहिला, अहिले रेगुलेसनमा यस्तो कुरा लेखिएको छैन। अर्थात् ट्राइएनुअल ट्याक्स पिरियड कहिलेदेखि सुरु हुन्छ र कहिले अन्त्य हुन्छ भन्ने कुरा चाहिँ भ्याट रेगुलेसनले भन्दैन। भनेको मतलब ट्याक्स अफिसरले चाह्यो भने उसले भने अनुसार नै के हुन्छ ट्राइएनुअल ट्याक्स पिरियड हुन्छ। र ट्याक्स अफिसरले नर्मल्ली के गर्छन् भन्दा अकाउन्टिङको सजिलोको लागि साउन, भदौ, असोज, कार्तिक एउटा ट्याक्स पिरियड, मङ्सिर, पुस, माघ, फागुनको अर्को ट्याक्स पिरियड र चैत, वैशाख, जेठ, असारको अर्को ट्याक्स पिरियड दिन्छन्। अब भ्याट लाइबिलिटी त तिर्नु पर्यो नि त। भ्याट लाइबिलिटी तिर्ने ड्यु डेट कहिले हो भन्दा ट्याक्स आइआरओ वा टिएसओ भएको ठाउँमा चाहिँ 25 डेज अफ एन्ड अफ ट्याक्स पिरियड हो। आइआरओ वा टिएसओ छैन भने चाहिँ 15 डेज अफ एन्ड अफ ट्याक्स पिरियड हो। कहाँ लगेर दिने भन्दा आइआरओ भएको ठाउँमा सम्बन्धित कर कार्यालयमा नै, आइआरओ नभएको ठाउँमा चाहिँ कहाँ लैजाने जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयमा, डिस्ट्रिक्ट ट्रेजरी अफिस, अफिस अफ कन्ट्रोलर जेनरल लोकेटेड एट द डिस्ट्रिक्ट अपरेसन अफ द बिजनेस। र त्यो जिल्ला स्थित कोष तथा लेखा नियन्त्रक कार्यालय भनिन्छ नेपालीमा, कोष तथा लेखा नियन्त्रक कार्यालय डिटिसिओ, डिस्ट्रिक्ट ट्रेजरी एन्ड कन्ट्रोलर अफिस हैन, डिस्ट्रिक्ट ट्रेजरी मात्रै के भन्नु म यही थपिदिन्छु, डिस्ट्रिक्ट ट्रेजरी एन्ड कन्ट्रोलर अफिस। र उसले विदिन 15 डेजमा हुन्छ र 15 दिनपछि उसले 7 दिनभित्र त्यो कलेक्सन भएको 7 दिनभित्र चाहिँ सम्बन्धित कर कार्यालयमा रकम पठाउँछ। रेभिन्यू कोड के छ यो खासमा एक्जाममा आउने चिज होइन, पढ्नलाई राखेको हो। मोड अफ पेमेन्ट 10 लाखसम्म चाहिँ क्यासमा पनि पाइयो, अनि त्योभन्दा बढीको चाहिँ चेक, ड्राफ्ट र इलेक्ट्रोनिक मिन्सबाट पेमेन्ट गर्नुपर्छ। ठिक छ। र अब मोड अफ पेमेन्ट कुन चाहिँ हेर्नु पर्यो। मोड अफ पेमेन्ट क्यास छ भने जुन दिन क्यास पेमेन्ट भयो त्यही दिन चाहिँ ट्याक्स पेमेन्ट भएको मानिन्छ। गुड फर पेमेन्ट चेक छ भने ट्याक्स अफिसरले गुड फर पेमेन्ट रिसिभ गरेको दिन पेमेन्ट भएको मानिन्छ। इलेक्ट्रोनिक मिन्स छ भने पेमेन्ट अर्डर इस्यु भएको दिन मानिन्छ, पेमेन्ट अर्डर इस्यु भएको दिन। अरू यी बाहेक अरू चेकहरू छन् भने वा पे अर्डरहरू छन् भने त्यस्तो अवस्थामा वेन द चेक अफ ड्राफ्ट इज क्लियरेन्स अफ चेक अफ ड्राफ्टमा मानिन्छ। इफेक्ट अफ डिले इन पेमेन्ट अफ भ्याट, भ्याटको पेमेन्टमा डिले भयो भने के हुन्छ भन्दा
फी लाग्छ र इन्ट्रेस्ट लाग्छ। तपाईहरुलाई थाहा छ फी अन्डर सेक्सन 19(2) 10% per annum calculated on the basis of days due. Calculated on the basis of days due. ध्यान दिनु है, days due. Interest under section 26 calculated on the basis of month or part of month. On the basis of month or part of month. Fee 10% per annum calculated on the basis of days due. Interest under section 26 calculated on the basis of month or part of month. Additional fee दुईटा circumstances में applicable हुँदैन. Bad payable छैन भने applicable भएन. अर्को चाहिँ circumstances beyond control मा. Circumstances beyond control भनेको चाहिँ के भन्दा जम्मा 7 वटा छ है यसमा point. Incapacity due to illness 1, performance of death ritual 2, कसैले काजक्रिया गर्नु पर्यो भने 3, delivery of child by a female हैन, female ले बच्चा जन्मायो भने 4, मान्छे मर्यो भने अब यो यसलाई मैले 3 टुक्रामा विभाजन गरेको छु, मान्छे पागल भयो भने वा मान्छे हरायो भने यो चौथोमा थियो, यसलाई 6 वटा पोइन्टमा बनाइदिए मैले एक्सपेन्डिङ अफ एन इन्डिभिजुअल भने त्यसपछि आएर अर्को ब्लकेड अफ रोड ड्यू टु फ्लड ल्यान्डस्लाइड स्नोफल अर सिमिलर अदर रिजन्स यसमा हेर्नु होला यो सबै वाटर इन्ड्युस छ सिमिलर अदर रिजन भनेको के हो वाटर इन्ड्युस्ड हुनु पर्यो है ल्यान्डस्लाइड चाहिँ वाटर इन्ड्युस नहुन पनि सक्छ सुक्खा पहिरो पनि जान सक्छ र कम्प्लिट हाल्ट अफ मिन्स अफ ट्रान्सपोर्टेसन त्यो बाहेक अर्को चाहिँ के हो भन्दा अर्थक्वेक र फायरको रिजनले गर्दाखेरि नेचुरल डिजास्टर लाइक अर्थक्वेक एन्ड फायरको रिजनले गर्दा सर्कमस्टेन्सेस बियोन्ड कन्ट्रोल हुन्छ यसमा प्रत्येकमा एक्सप्लेन छ कुरा पहिला अलि स्मल वेमा हेरिन्थ्यो भने अहिले अलि बिगर भ्यूमा छ एक्सटेन्सन अफ ड्यू डेट फर पेमेन्ट अफ ट्याक्स कहिलेसम्म चाहिँ ड्यू डेट एक्सटेन्ड हुन्छ भन्दा चाहिँ विदिन 7 days आफ्टर द पर्सन इज रिकभर्ड फ्रम इलनेस यसको लागि डाइरेक्टर जेनरललाई फी वेभरको लागि के दिनुपर्छ एप्लिकेसन दिनुपर्छ एप्लिकेसन कहिले दिने भन्दा विदिन 30 days अफ द एक्सपायरी अफ ड्यू डेट फर द पेमेन्ट अफ ट्याक्स एप्लिकेसन इज मस्ट इन्ट्रेस्ट इन्ट्रेस्ट चाहिँ के हुँदैन वेभर हुँदैन डेथ रिचुअल भयो भने विदिन 7 days आफ्टर द डेथ रिचुअल इज कम्प्लिटेड रिकमेन्डेसन लेटर अफ लोकल लेभल कन्सर्न लोकल लेभल चाहिन्छ एप्लिकेसन चाहिन्छ चाइल्ड बाई फिमेल छ भने 35 days अफ डेलिभरी अफ चाइल्ड 35 दिनसम्ममा कर तिरे हुन्छ त्यसपछि अर्को डेथ अफ इन्डिभिजुअल छ भने विदिन 35 days लिगल आयर अर प्याट्रोन सेल फाइल एन एप्लिकेसन इन फ्रन्ट अफ ट्याक्स अफिसर विदिन 35 days अफ द डेथ अफ द कन्सर्न ट्याक्स पेयर टु एक्सटेन्ड द ड्यू डेट र 7 दिनसम्म जान्छ यो तपाईहरुले आफैले हेर्न पनि सक्नुहुन्छ नर्मली मलाई चाहिँ यो एकदमै खतरा क्वेशन चाहिँ लाग्दैन हैन तर आइकनलाई एकदमै मन पर्ने क्वेशन चाहिँ हो है राइट सर्ट नोट्सन आयो भने क्याप 2 लाई चाहिँ आउँथ्यो तपाईहरुलाई आउँछ कि आउँदैन मलाई थाहा छैन लास्टै पपुलर क्वेशन हो किन सोध्छ थाहा छैन इन्ट्रेस्टको केस त मैले तपाईहरुलाई भनिहालेँ क्वेशन छ भने सोध्नु होला इन्ट्रेस्टको केसमा कुरा के हो 15% per annum को दरले लाग्छ इन्ट्रेस्ट हैन र यो पार्ट अफ मन्थ र पार्ट अफ मन्थमा लाग्छ अर्को छ VAT रिटर्न कहिलेसम्म बुझाउने भ्याट रिटर्न भन्दा ट्याक्स अफिस भएकोमा 25 दिन भित्रमा ट्याक्स अफिस नभएकोमा जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयमा कति दिन भित्र 15 days अफ एन्ड अफ ट्याक्स पिरियड कसले भ्याट रिटर्न बुझाउने भन्दा रजिस्टर्ड पर्सनले बुझाउने रजिस्टर्ड पर्सनले नसकेको अवस्थामा मरेको अवस्थामा वा पर्मानेन्ट फिजिकल र मेन्टल इन्क्यापेसिटीको अवस्थामा उसको राइटफुल बेनिफिसियरीले र रिगल रिप्रेजेन्टेटिभले बुझाउने देखाएको अवस्थामा इन केस अफ डेथ और इन्क्यापेसिटी अफ एन इन्डिभिजुअल टु सबमिट भ्याट रिटर्न इन केस अफ व्हेन द रजिस्टर्ड पर्सन इज अ लीगल पर्सन इन केस व्हेन रजिस्टर्ड लीगल पर्सन इज लिक्विडेटेड और आउन्ड अप र इन अल अदर केसेस एक्सेप्ट स्पेसिफाइड अबभ त्यो केसमा चाहिँ के हो भन्दा ट्याक्स अफिसरले अरु व्यक्तिहरुलाई पनि भ्याट रिटर्न बुझाउन लगाउन सक्छ भ्याट रिटर्न बुझाउनलाई चाहिँ टाइममा बुझाएन भने के हुन्छ भन्दा पेएबल भ्याट अमाउन्टको 0.05% पर डे और ₹1000 पर ट्याक्स पिरियडले जति हुन्छ त्यो जरिवाना तिर्नुपर्छ जरिवाना अमाउन्ट चाहिँ मेमोराइज गर्नु होला कति भन्दा चाहिँ पेएबल भ्याट अमाउन्टको 0.05% पर डे और ₹1000 per period whichever is higher सक्यो this is all about payment of VAT and VAT return
के छ क्वेसन? इस्युज अफ अन्डर इन्भोइसिङ म तपाईहरुलाई भन्छु भनेर इस्युज अफ अन्डर इन्भोइसिङमा के हो भन्दा दुईटा इस्यु छ एउटा बाई अर कस्ट टु बाई गुड्स ट्याक्स अफिसरले चाहन्छ भने अर्को चाहिँ भ्याटलाई मार्केट भ्यालुमा एसेसमेन्ट गरिदिने र पेनलाइज द अफेन्डर एज फलोज आएर फलोइङ ₹2000 पर इन्भोइस अर 100% अफ ट्याक्स इभेडेड त्यो बाहेक इन एडिसन टु अबोभ in addition to above, the person who is invoiced with value less than actual sales price is also penalized with fine of amount equal to 100% of tax evaded or imprisonment of 6 months or more. यो दुईटै लाग्छ जरिवाना नक्कली इन्भोइस भयो भने यो दुईटै जरिवाना बाई अर कस्ट टु बाई गुड्स पनि भयो यो मध्येमा अप्सन छ ट्याक्स अफिसरलाई 1 or 2 एडभान्स रुलिङ र पब्लिक सर्कुलर हामीले पहिले पढिसक्यौं ई बुकमा चाहिँ भ्याट लाग्छ है ई लाइब्रेरीमा लाग्दैन नेपालीदेखि के छ क्वेसनहरु रिफन्ड अफ भ्याटमा आज पढाउन तपाईहरुलाई रिफन्ड अफ भ्याट चाहिँ आज पढाउन जुडिशियल प्रोसिडिङ पहिले पढाइसकेको छ फिज इन्ट्रेस्ट पेनाल्टिज भित्र आइसक्यो अकाउन्टिङ रेकर्ड ट्याक्स रिफन्ड र ब्याङ्क ग्यारेन्टी फ्यासिलिटी बाँकी रह्यो त्यो भोलि सकिन्छ मज्जाले आज चाहिँ म पढाउन केही छ भने क्वेसन सोध्न सक्नुहुन्छ तपाईहरुले नबुझेको केही छैन होला नि है अहिलेसम्म छैन सर के रचना केही छ क्वेसन छैन सर सुलभ ओके आजलाई यति गरौँ 55 मिनेटमा धेरै कुरा पढेर सकिँदो रहेछ भीएटी यस्तै हो इन्डाइरेक्ट ट्याक्सेसहरु लगभग एकदम फास्ट भइरहेछ किन भन्दा यो एकदमै सजिलो छ फेरि भ्याट त तपाईहरुले क्याप्टुमा पनि पढ्नु भएको रटान हान्नु भएको हैन त्यही भएर हो थ्यांक यू एभ्रीवन थ्यांक यू भेरी मच सी यू टुमरो थ्यांक यू सर भोलि बेलुका है त